नमस्ते। पाल्पा सिमेन्टको आइपिओ परेको थियो? यदि परेको थियो भने यो विश्लेषण खास तपाईहरूकै लागि हो। नेपाली शेयर बजारमा पाल्पा सिमेन्ट्स अर्थात् पीसीआईएलको आइपिओले जे गरिरहेको छ त्यो साँच्चै अलि अस्वाभाविक नै छ। ल हेर्नुहोस्, कारोबारको 8औं दिन सकिँदा पाल्पा सिमेन्टको एउटा कित्ताको भाव 734 रुपियाँ 60 पैसा पुगिसकेको छ। यो आफैमा एउटा ठूलै कुरा हो। अनि यो कुनै सामान्य वृद्धि होइन है। आज पनि शेयरको मूल्यमा 15% पोजिटिभ सर्किट लागेको छ। मतलब एक दिनमा बढ्न ताउने जति अधिकतम सीमा हो त्यति नै बढेको छ। ल अब अझै गहिराइमा जाउँ। आज मतलब 8औं दिनको कारोबारमा वास्तवमा के भयो त्यो तथ्याङ्कलाई अलिक नजिकबाट हेरौँ न। यसले हामीलाई यो माग र आपूर्तिको खेल कसरी चलिरहेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। सोच्नुस् त, एकातिर झन्डै 5 लाख कित्ता किन्न मान्छे तयार छन्, तर दिनभरिमा किनबेच भयो जम्मा 1740 कित्ता। यसको मतलब जम्मा 174 जना लगानीकर्ताले त्यो पनि प्राय 10-10 कित्ताको दरले मात्र आफ्नो शेयर बेचे। यसले के देखाउँछ भने बजारमा शेयर बेच्ने मान्छेको कति ठूलो अभाव छ। अब सबैको मनमा रहेको प्रश्न, यो क्रम कहाँ गएर रोकिन्छ त? यसको मूल्य अझै कति माथि जाला? यसको जवाफ पाउनको लागि हामीले यो आपूर्तिको संरचनात्मक कारणहरूलाई बुझ्नुपर्छ। मुख्य कुरा के हो भने सर्वसाधारणलाई दिएको 75 लाख कित्तामध्ये सबै शेयर तुरुन्तै बजारमा बेच्नका लागि उपलब्ध छैन। कम्पनीका कर्मचारी र स्थानीय बासिन्दाको शेयर 3 वर्षसम्म र म्युचुअल फन्डहरूको शेयर 6 महिनासम्म लक इन हुन्छ। मतलब उनीहरूले चाहेर पनि यो शेयर तुरुन्तै बेच्न पाउँदैनन्। त्यसैले तत्काल बजारमा कारोबार हुन सक्ने शेयर जम्मा 50 देखि 52 लाख कित्ता मात्रै हो। भनेपछि यति थोरै आपूर्ति र यस्तो भयानक मागको बीचमा अब हामी सबैले सोचिरहेको प्रश्न, यसको भाव कहाँसम्म पुग्ला त? अब बजारका जानकारहरूको विश्लेषण अनुसार यो सीमित आपूर्तिको कारणले पाल्पा सिमेन्टको प्रति कित्ता मूल्य कम्तीमा पनि 900 देखि 1100 रुपियाँसम्म पुग्न सक्ने एकदमै बलियो सम्भावना देखिन्छ। यो हालको मूल्यबाट पनि निकै ठूलो वृद्धि हो। ल अब सबैभन्दा काम लाग्ने कुरा गरौँ। यदि तपाईसँग पाल्पा सिमेन्टको आइपिओ छ भने अब के गर्ने, कहिले बेच्ने भनेर कसरी थाहा पाउने? बजारका जानकारहरूले केही स्पष्ट सङ्केतहरू दिएका छन्। जान्ने बुझ्नेहरूका अनुसार 3वटा स्पष्ट सङ्केतहरू छन्। पहिलो, कारोबारको भोल्युमलाई हेर्नुहोस्। जुन दिन 2 देखि 3 लाख कित्ताको ठूलो कारोबार हुन्छ त्यो एउटा महत्त्वपूर्ण सङ्केत हो कि अब बजारमा आपूर्ति बढ्न थाल्यो। दोस्रो, मूल्यको चाल हेर्नुहोस्। यदि स्टकले पोजिटिभ सर्किट हान्न छोड्छ वा झन् नेगेटिभ सर्किट लाग्न थाल्छ भने बुझ्नुपर्छ कि किन्नेहरूको चाप कम हुँदैछ। र तेस्रो, जब यी सङ्केतहरू देखिन्छन् त्यो आफ्नो नाफा सुरक्षित गर्ने समय हुन सक्छ। यो भनाइले नै सबै कुरा प्रष्ट पार्छ। जब बजारमा ठूलो सङ्ख्यामा शेयर बेच्न आउँछ तब मूल्यको गति परिवर्तन हुन सक्छ र हो त्यही नै बाहिर निस्कने सही समय हुन सक्छ।